18 सार्क शिखर सम्मेलनको दिन नजिकिँदै गर्दा राजधानी सिंगार्ने काम बढ्दो छ। हतार हतार सडकमा पिचदेखि लिएर पिचमाथि पिच विभिन्न सरकारी भवनका पर्खाल निर्माण तथा मर्मत संहार रङ रगनको काम भइरहेको छ। तर राजधानीका अधिकांश ठाउँका बिजुलीका पोलहरूबाट लर्किएका र असरल तारहरूमा भने सरकारको ध्यान गएको देखिँदैन। यस विषयमा हामीले काठमाडौँ महानगरपालिकाका प्रमुख धनबहादुर श्रेष्ठसँग बुझ्दा उनको जवाब यस्तो थियो। यो चाहिँ काम कार्यको विभाजन विभिन्न निकायलाई कामको विभाजन भएको छ है। त्यो चाहिँ हाम्रो नेपाल टेलिकम दूरसञ्चार उहाँहरूलाई जिम्मेवारी दिएको छ होइन, र विद्युत उहाँहरूले हेर्दै हुनुहुन्छ। अब त्यो हामीले पनि रिक्वेस्ट गरेका छौँ, विभिन्न समितिहरू छ, समितिले पनि रिक्वेस्ट गरेका छ, उहाँहरूले त्यो व्यवस्थित गर्दै हुनुहुन्छ। यी तारहरूको व्यवस्थापनमा सरकारी निकायहरू नै एक अर्कालाई दोष थुपार्न तल्लीन छन्। झुन्डिएका तारले एकातर्फ राजधानीलाई छन् कुरूप बनाइरहेको छ भने अर्कोतर्फ दुर्घटनाको जोखिम बढाएको छ। यस विषयमा हामी नेपाल विद्युत प्राधिकरणमा पुग्दा नेपाल विद्युत प्राधिकरणका इलेक्ट्रिकल इन्जिनियर भानुभक्त भट्टराईले सार्क सम्मेलनका लागि प्राधिकरणको जिम्मामा भएका प्राय सम्पूर्ण काम सम्पन्न भएको दावी गरे। उनले तार व्यवस्थित गर्ने जिम्मा दूरसञ्चार र नेपाल केबल टेलिभिजन संघको रहेको बताए। उनका अनुसार बिजुलीका पोलमा देखिएका अस्तव्यस्त तारहरू विद्युत प्राधिकरणको तार नभएर नेपाल दूरसञ्चार र नेपाल केबल टेलिभिजन संघको हो। अब त्यहाँ चाहिँ तपाईँले चाहिँ बिजुलीका पोलमा देखेका लजेका तारहरू कुनै पनि तार चाहिँ हाम्रा होइन। हाम्रा तार एकदम व्यवस्थित किसिमले सुरक्षित किसिमले चाहिँ माथि चाहिँ एउटा सफिसियन्ट हाइट मेन्टेन गरेर हामीले राखेका छौँ। र यी चाहिँ सबै लजेका तारहरू नेपाल टेलिकमका र विभिन्न चाहिँ आइएसपिएनका चाहिँ केबल टिभीहरूको इन्टरनेटहरूको चाहिँ त्यो तार हो। यिनीहरूलाई पनि हामीले चाहिँ बेला बेलामा चाहिँ यिनीहरूसँग चाहिँ बसेर चाहिँ छलफल गरेर चाहिँ यी तारहरूलाई पनि व्यवस्थित गर्न चाहिँ हामीले चाहिँ निर्देशन दिएका छौँ। हामीले फेरि नेपाल दूरसञ्चार संस्थानको ढोका ठकठकायौँ। सार्क सम्मेलनको तयारी स्वरूप टेलिकमले पनि विभिन्न स्थानमा टेलिफोनको अवस्थादेखि सबै आवश्यक कार्य सम्पन्न गरिसकेको बतायो। नेपाल टेलिभिजनकी प्रवक्ता गुणकेशरी प्रधानले यी अस्तव्यस्त तारहरू सबै दूरसञ्चार संस्थानको नभएर केबल टेलिभिजन संघको भनेर भन्छिन्। पोलमा भएको तारहरू चाहिँ धेरै जसो तारहरू चाहिँ नेपाल टेलिकमको नभए नेपाल टेलिकमको चाहिँ सबै व्यवस्थित जुन जुन ठाउँमा सडक एक्सपान्सन सिद्धियो त्यहाँ सडक विभागलाई कार्य सिद्धि आयो त्यहाँ हामी धेरै जसो ठाउँमा व्यवस्थित गरिसकेको छ। तर एउटा पोलमा चाहिँ हाम्रो तिनवटा भए अरू आइएसपी अथवा अरूहरूको त्यहाँ 15 केबल हुने गर्छ होइन, अनि हाम्रो त निकै व्यवस्थित गरिसकेको छ। यसमा चाहिँ अब अरू आइएसपीहरूको पनि धेरै छन् है केबलहरू, अब त्यसको लागि चाहिँ अब त्यसमा चाहिँ अब हामीलाई अलिक अप्ठ्यारो नै परेछ त्यहाँ। यो भनाइले पनि प्रष्ट पार्छ कि एक अर्कामा कति आरोप प्रत्यारोपमा व्यस्त छन् यी निकायहरू। यसरी सम्पूर्ण निकायहरू एक अर्कामै दोषारोपणमा व्यस्त भइरहँदा सार्कमा सबै संरचनाले काँचुले फेर्दा पनि यी तारहरूको अवस्था भने यस्तै रहने पक्का छ। माथि रङ रोगन गरिए पनि तल यस्ता असरल तार रहिरहे भने त्यसले सहरको शोभा बढ्ला त। सरकारी निकायहरू एकपछि अर्को गरी पन्छदा निजी क्षेत्रको केबल टिभी संघले मात्र यी गुजमुजिएका तार व्यवस्थापन कसरी गर्ला त प्रश्न उब्जिएको छ।